Saujanya Media presents Info Talk, a mega talk show. This program is brought to you by Namaskar, yaharulai karyakrammaa swagat cha. Darshakbind, yo karyakram marfat hamile dherai byaktiharusanga vishesh kurakani yaharu samaksha prastut garisakeka chhau. Tara hamile dherai rajnitik byaktiharuko bhanai yaharu samaksha sarvajanik garirahane yo karyakrammaa yaharubata feedbacks pani aune gareko cha ki deshma testa sakaratmak sandesh phailaeka उद्योग व्यवसायमा नाम कहलाएका र देशमै केही गरौं भन्ने भावना बोकेका व्यक्तिहरूलाई पनि यो कार्यक्रममा उभ्याइदिनुस् भन्ने यहाँहरूको अपेक्षा र फिडब्याक्सलाई कदर गर्दै आज हामीले एकजना फरक अनुहार जो संचार माध्यममा मिडियामा त्यति धेरै छाउँदैनन् तर आफ्नो व्यवसायिक कर्ममा उनी अत्यन्तै सफल मानिएका छन् उनको भूमिका त्यतिमा मात्र सीमित छैन दर्शकबिन्द एउटा देश बनाउने अभियान र सभासद राजनीति कर्मी पनि हुनुहुन्छ वहाँ एकजना चर्चित व्यवसायी अनिल रुङ्गटा यहाँहरूलाई हामी आज कार्यक्रममा उहाँसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ यहाँलाई कार्यक्रममा स्वागत छ तपाईँ सभासद प्लस व्यवसायी यो हेर्दाखेरि व्यापार गर्ने मान्छेले लो प्रोफाइलमा बसेर त्यति धेरै चर्चामा नआइकन काम गर्छन् राजनीति भनेको बाहिर देखिने सतहमा देखिने विषय व्यवसाय भनेको या त्यति धेरै सञ्चार माध्यममा नआउने विषय यो दुईटा कुराको तालमेल कसरी मिलाउनु भएको छ किन राजनीतिमा आउनुभयो व्यवसाय छोडेर अथवा व्यवसाय सँगसँगै भनौँ न पूर्ण रूपमा राजनीतिमा पनि आएको छैन म आफ्नो व्यवसायमा पनि म संलग्न नै छु र सबैभन्दा ठुलो कुरा के छ भने नेपालको विगतमा उद्योग धन्दामा जुन किसिमको एउटा उद्योगी व्यवसायले जुन एउटा पहिचान पाउनु पर्थ्यो र जुन उद्योग व्यवसायको जुन एउटा समस्याहरू छन् नेपालको प्रजातन्त्र इतिहासदेखि नै त्यही बेलादेखि नेपालको उद्योग व्यवसाय पनि सँगसँगै पछ्याएको अवस्था छ र यात्रा सँगसँगै गरेको अवस्था छ सत्तर वर्ष पहिले नेपालको उद्योग व्यवसाय त्यति राम्रोसँग र त्यति नेपालको व्यवसाय पहिचान बनाउन सकेको छैन विश्व मञ्चमा सत्तर वर्ष प्रजातन्त्रको स्थापनापछि नेपालमा आफ्नै स्वदेशी लगानीहरू भित्रिए र त्यससँगै सँगसँगै यात्रा गर्दाखेरि व्यवसायमा र उद्योगहरूमा पनि समस्याहरू आइरहे र ती समस्याहरूको सम्बोधन ती समस्याहरूलाई एउटा समाधानको तर्फ किनभने जहाँसम्म आर्थिक क्षेत्रको कुरो छ जबसम्म आर्थिक क्षेत्र सुदृढ र समृद्ध हुँदैन तबसम्म राष्ट्र समृद्धको कल्पना गर्न सक्दैनौँ यस अर्थमा पनि व्यवसाय र उद्योगलाई त्यो सकारात्मक दृष्टिकोणबाट हेर्न जरुरी थियो र यसबाट म एउटा व्यवसाय उद्योगी क्षेत्रबाट मेरो प्रतिनिधित्व भएको छ जस्तो मलाई लाग्छ आम मानिसहरू र सर्वसाधारणहरूले बुझ्ने भाषामा भन्दा चाहिँ पैसाले सबै चिज किन्न सकिन्छ व्यवसायमा आउने मान्छेले अथवा पैसा कमाएको हुन्छ उनले नीति परिवर्तन गर्न सक्छ पैसाले सबै किन्न सक्छ भन्ने आम बुझाइ छ व्यवसायीहरूले इन्फ्लुएन्स गरे भन्ने छ तर यहाँको भनाइमा अहिले पछिल्लो समयमा देखिएको पनि छ कि धेरै व्यावसायिक मान्छेहरू राजनीतिमा होमिएका छन् यो तपाईँको केसमा पनि संयोग हो कि अब पैसाले पुग्यो अथवा यताबाट नाम कमाऊ भन्ने हो त्यस्तो होइन एउटा त म धेरै ठुलो व्यावसायिक घरानाको होइन होइन म कर्ममा विश्वास गर्ने हो र कर्म नगरिकन मान्छे ठुलो हुँदैन कहिले पनि जस्तो मलाई विश्वास छ र मैले त्यो मैले सिद्धान्त बोकेको छु र म एउटा पढ्दाखेरि नै स्कुल कलेज पढ्दादेखि नै एउटा डेमोक्रेटिक विचार बोकेको व्यक्ति हुँ र त्यस विचारबाट मेरा साथीहरू डेमोक्रेटिक साथीहरू आजदेखि होइन 30 वर्षदेखि म डेमोक्रेटिक समाजमा नै बसेर म अगाडि हुर्केको मान्छे हो यस कारणले मेरो व्यवसायिक सँगसँगै एउटा डेमोक्रेटिक यात्रा पनि एउटा मैले गरेको पाए मैले आफूलाई महसुस गरेको छु र जहाँसम्म व्यवसायलाई व्यवसायभन्दा पनि जुन एउटा प्रजा लोकतन्त्र एउटा जुन आस्था छ जुन एउटा त्यसमा मेरो अटुट विश्वास छ त्यस कारणले म आफ्नो नेपाली काङ्ग्रेस पार्टीबाट म एउटा सिपाहीको रूपमा म आफूलाई पहिचान बनाउन सकेको छु या चाहन्छु अब म तपाईँको अलिकता पृष्ठभूमिमा जाउँ वीरगन्ज यहाँले झन्डै 25 वर्ष यता तपाईँ सक्रिय रूपमा आफ्नो व्यवसायमा
लागिरहनु भएको छ र सफलता पनि पाउनु भएको छ अब तपाई बिरगन्जमा केन्द्रित रहेर व्यवसायिक छविलाई उच्च बनाउनु भएको छ अहिले त एउटा सभासदको हिसाबले राष्ट्रिय पहिचान पनि तपाईको बनिसकेको छ यद्यपि बिरगन्जको कुरा गरौँ तपाईको अलिकता व्यवसायिक सुरुवात र त्यहाँ तपाईले संलग्न भएका गतिविधिहरू अलिकता दर्शकहरूलाई बुझाइदिनुहोस् हैन बिरगन्ज तपाईलाई थाहा नै छ बिरगन्जमा प्रजातन्त्रको बिगुल बिरगन्जबाट पुगेको र अर्थतन्त्रको बिगुल पनि बिरगन्जबाट भएको सबैभन्दा बिरगन्ज आज अहिले पनि बिरगन्जलाई हामीले दोहन गरेको महसुस गर्दछौँ एउटा बिरगन्जप्रतिको जुन एउटा दृष्टिकोण छ त्यति त्यति सफिसियन्ट छैन जस्तो लाग्छ अहिले पनि बिरगन्ज ओजनमा परेको छ बिरगन्जको सामर्थ्य धेरै छ सबभन्दा ठुलो कुरा त भौगोलिक रूपमा पनि बिरगन्ज केन्द्रबिन्दुको अवस्थामा छ अर्को 70-80% माल दुहानी राइट जुन पेठारी हुन्छ त्यो 80% तपाईँको बिरगन्जबाट हुन्छ होइन र बिरगन्ज अस्तिको नाकाबन्दीमा पनि एउटा कुरो के साबित भयो भने बाँकी नाकाहरू खुले तापनि बिरगन्जको नाकाबन्दी भएको अवस्थामा होइन बिरगन्जले आपूर्ति गर्न नसकेको खण्डमा नेपालमा यहाँ हाहाकार भयो आपूर्ति हुन सकेन त्यसको मूल कारण भनेको बिरगन्जलाई सहज बनाइदिन नभएको हो जस्तो लाग्छ मलाई यस कारणले बिरगन्जको महत्त्व धेरै छ बिरगन्जलाई औद्योगिक क्षेत्रमा बिरगन्जको जुन एउटा औद्योगिक कल्चर आएको छ त्यो आजको नेपालमा सबै औद्योगिक कोरिडोरमा सबभन्दा बढी बिरगन्जमा छ र व्यावसायिक दृष्टिकोणले पनि बिरगन्जको जुन एउटा जुन एउटा डोमिनेसन छ त्यो धेरै हाई छ तर पछिल्लो समयमा चाहिँ बिरगन्ज धेरै बदनाम भयो होइन नाकाबन्दी एउटा 80%भन्दा बढी पैठारी हुने ठाउँमा त्यहाँ धेरै सायद त्यसमा हैकम जमायो अथवा त्यहाँ प्रभाव पऱ्यो भने समग्र देशलाई प्रभाव पर्छ भन्ने हिसाबले पनि त्यहाँका क्षेत्रीय राजनीति गर्ने पार्टीहरूले चाहिँ नि बिरगन्जलाई केन्द्रबिन्दु माने होइन त्यसले गर्दा बदनाम पनि गरियो आज सम्बन्ध पहिले बिरगन्जलाई प्रयोग कसले गर्यो बिरगन्ज सम्बन्ध प्रयोग राज्यले गर्यो किनभने बिरगन्जलाई त्यो बेला जब बिरगन्ज जब मधेस आन्दोलनको सुरुवातमा बिरगन्जलाई राज्यले कुन बेला सम्झियो जुन बेला राति उसलाई ट्याङ्करहरू त्यहाँबाट पठाउने अवस्थामा मात्र सम्झियो बिरगन्जलाई कसरी खोल्ने या बिरगन्ज कसरी सुचारू गर्ने भन्ने होइन कि बाटो कसरी सुचारू गर्ने मात्र त्यो गर्यो होइन एकतर्फ राज्यले त्यसलाई दोहन गर्यो अर्कोतर्फ के छ भने जुन अतिवादी शक्तिहरू छ होइन जुन बाहिरका शक्तिहरू छन् जुन कि मधेसका नाममा अतिवादी शक्तिहरूले बिरगन्जका जुन व्यक्तिहरू छन् बिरगन्जका जुन पनि राजनीतिमा लागेका हुन् तिनीहरूले बिरगन्ज बिग्रोस् भन्ने कहिले चाहेनन् तर त्यहाँ कुनै न कुनै रूपमा त्यो कुरा पनि भएकै हो र उनीहरूको अतिवादी सोचले त्यो त्यहाँ अलिकति त्यो एउटा प्रयोग भयो अतिवादी मधेसका अतिवादी सोच शक्तिले र राज्यको अतिवादी सोचले दुवै सोचको त्यो एउटा रणभूमि भयो तपाईँहरूले त्यो बेलामा स्पेसली त्यस्तो समग्र देशले दुःख पाइरहेको अवस्थामा तपाईँ बिरगन्जमा एउटा प्रतिष्ठित व्यावसायिक संस्था पनि त्यसै गरी एउटा सबैभन्दा ठुलो पार्टीको सभासद पनि तपाईँहरूले त्यो बिरगन्जमा सहजीकरण गर्नको लागि प्रयास त केही गर्नु भएन होइन बिरगन्जमा के थियो भने जुन किसिमको अवस्था छ बिरगन्जको राजनीतिक अहिले पनि मधेसको राजनीतिक सम्बोधन भएको छैन पूर्ण रूपमा अहिले पनि सीमाङ्कन कुराहरू त्यस्तै अहिले बाँकी छन् त्यो अवस्थामा बिरगन्जका जनता सिङ्गो बिरगन्जवासीले यो सम्बोधन गर्नुपर्छ भन्ने कुरामा आज पनि जोरदार माग गरिरहेको अवस्था छ तर त्यसको अलावा बिरगन्जलाई नै भोलिको दिनमा भविष्यलाई नै कुनै किसिमले बिगार्ने खालको त्यस्तो अवस्थाहरूमा बिरगन्जलाई नहोस् भन्ने कुरामा पनि हामी संवेदनशील हुन जरुरी नै थियो र यस अवस्थामा जुन एउटा बिरगन्जको जो जनताले जुन चाहेको जुन एउटा आन्दोलनलाई जुन पहुँचाइमा पुर्याएको छ त्यसको सम्मान गर्दै बिरगन्जको र मधेसको पूर्ण मधेसको जुन जुन आधारभूत मागहरू छन् त्यसलाई यो सीमाङ्कन सहितका कुराहरूलाई सम्बोधन गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ यस कारणले त्यसमा हामीले जनताको चाहना विरुद्ध हामी कुनै पनि तिनीहरूको जनताको चाहनालाई हामी सम्मान गर्छौँ यो भन्न चाहन्छु ओके अब अर्को व्यवसायिक कुरा नै गर्दाखेरि एउटा व्यवसायीले
काम गर्ने अथवा व्यावसायिक संस्था चलाउने त्यसको प्रगति चाहने र त्यसबाट पैसा कमाउने काम त गर्छ नै त्यस बाहेक तपाईले हामीले वीरगंजको भेगलाई र समग्र देशलाई हामीले यो व्यावसायिक घरानाले अथवा व्यावसायिक काम गरेर चाहिँ समग्र देशको आर्थिक उन्नतिमा यो कन्ट्रिब्युसन गरेछ पक्कै एउटा व्यवसायले ट्याक्स तिर्छ त्यो एउटा होला अथवा समग्र रोजगारीका कुरा हुन सक्छ हामीले यो चाहिँ कन्ट्रिब्युसन गरेका छौ र इथिक्समा बसेर काम गरेका छौ भनेर आम पब्लिकलाई देखाउने कुरा के छ तपाईको व्यावसायिक संस्थाको तर्फबाट बहुत राम्रो कुरा गर्नु के छ भने व्यावसायिक भनेको क्रियाशील हुन्छ हैन र व्यवसायको सम्बन्धमा आधारभूत कुराहरू राज्यमा जुन व्यवसाय सञ्चालन गरिरहेका अवस्थामा एउटा जुन इथिक्सको कुरा छ त्यसलाई पालना गर्नु नै पर्दछ पैसा कमाउने क्रममा कुनै पनि तहमा गएर पैसा कमाउने चाहिँ गर्नु भनेको अपराध नै होइन राज्यले दिएका कुराहरूमा र एउटा नीतिमा एउटा इथिक्समा बसेर काम व्यवसाय चाहिँ गर्नुपर्ने हुन्छ नि र साथै तर के छ भने ट्याक्स दिने व्यवसायबाट नै हो र त्यो ट्याक्सबाट राज्यले पुरा समग्र राज्य चलाउने कुरा हो होइन तर त्यो कुराको कहीँ न कहीँ राज्यलाई राज्यले पनि यो ट्याक्स पे हो यसको उचित नियोगको अधिकार हुनुपर्छ र त्यो पनि भएको छैन र केही उद्योगिक व्यवसायहरूले आफ्नो मुनाफाको लागि कालोबजारी गरेर तुरन्त धनी बन्ने जुन एउटा बाटोमा हामीले देखि जुन एउटा उदाहरणहरू देखिन्छ भने त्यो पनि उचित होइन त्यसलाई पनि उनीहरूलाई एउटा राम्रो क्रम गरेर अगाडि बढ्न र मेहनत गरेर अगाडि बढ्नुपर्छ इथिक्समा बसेर कारोबार गर्नुपर्छ भन्ने कुरामा उनीहरूलाई पनि त्यो कुरा म यही मञ्चबाट आह्वान गर्न चाहन्छु र साथै राज्यले पनि उचित मूल्याङ्कन गर्नुपर्दछ उद्योगपतिहरूको व्यवसायहरूको भन्ने अर्को कुरा तपाईँले 25-30 वर्षदेखि र यहाँ आफै सक्रिय ढङ्गले व्यावसायिक उसमा लाग्नु भएको छ योभन्दा अगाडि यहाँहरूको पारिवारिक पृष्ठभूमि पनि छ तपाईँ एउटा नेपालमा व्यवसाय गर्ने व्यक्तिको हिसाबले एउटा प्रतिष्ठित व्यावसायिक संस्थालाई प्रतिनिधित्व गर्ने हिसाबले तपाईँको अनुभवमा नेपालमा व्यवसायीहरूलाई राज्यले गरेको सहयोग अथवा काम गर्ने वातावरण हाम्रो विभिन्न एक्सटर्नल इन्टर्नल फ्याक्टर्स होला हामी भूकम्प र यो नाकाबन्दी कुरा अझै पछि जोड्छौँ समग्रमा एउटा व्यवसाय भनेर चिनाउँदाखेरि समग्र अथवा पब्लिकले हेर्ने तपाईँको आत्मसम्मान राज्यले हेर्ने दृष्टिकोण त्यसमा कतिको सन्तुष्टि छ तपाईँलाई अहिले नेपालमा अहिले पनि के छ भने मैले भने नि अर्थतन्त्र जबसम्म सबल हुँदैन एक्ज्याक्टली तबसम्म राष्ट्र समृद्ध हुँदैन अर्थतन्त्र हामीले सबल बनाउनै पर्दछ किनभने कुनै पनि राष्ट्रको अर्थतन्त्रको धावक भनेको आर्थिक क्षेत्र होइन यस कारणले आर्थिक क्षेत्रप्रतिको जुन उदासीनता छ राज्यले जुन गरिआएको छ त्यसलाई समाप्त गरेर सहयात्रीको रूपमा लिनुपर्दछ जब सहयात्रीको रूपमा जुन दिन लिन्छ त्यो दिन मलाई लाग्छ कि धेरै समस्याहरू यहाँ समाप्त भएर अगाडि बढ्न सक्छ जस्तो लाग्छ र सहयात्रीको रूपमा लिएको छैन भन्ने कुरा यहाँको होइन सहयात्रीको रूपमा सहयात्रीको रूपमा अहिले पूर्ण रूपले लिएको छैन जस्तो लाग्छ राज्य किनभने जुन एउटा समस्या छ औद्योगिकका समस्याहरू आधारभूत कुराहरू होइन अहिलेसम्म कुनै पनि हाम्रो औद्योगिक क्षेत्र बनेको छैन कुनै विशिष्ट औद्योगिक क्षेत्र छैन कुनै पोलिटेक्निक इन्स्टिच्युट छैन होइन कुनै हाम्रो त्यस्तो उद्योगिक रुग्ण उद्योगहरूलाई बचाउने कुनै हाम्रो एउटा कुनै नीति आउन सकेको छैन उद्योग नीति पनि धेरै लामो समयपछि अहिले आउने कुरा भइरहेको छ होइन अब त्यस्ता कुरा त्यस्तो समयको बिचमा हामीहरूले उद्योगलाई र व्यवसायलाई राम्रो हुन्छ या यसलाई हामीले राम्रो गर्न सक्छौँ भन्ने कुरा कसरी सोच्न सक्छौँ अहिले पछिल्लो समयमा नेपालबाटै के धेरै व्यवसाय घरानाहरूले पुँजी पलायनको कुरा हामीले गर्छौँ नेपालमा वातावरण त्यति छैन त्यसले गर्दाखेरि हामीले अहिले समग्र हाम्रो वरिपरि छिमेकी मुलुकहरू एउटा भौगोलिक परिस्थितिका कारण पनि नेपालमा चाहिँ त्यति फेभरेबल इन्भाइरोमेन्ट छैन भन्ने केही व्यवसायहरूको देखिन्छ तपाईँको एनालाइसिस के हो होइन मलाई लाग्छ यो सही कुरा होइन ओके धेरै कुनै एक दुई मान्छेले व्यापारीले या व्यवसायीले कहीँ प्लान गर्यो होला भने हाम्रो त्यो रिपोर्टमा पनि छैन र थाहा पनि छैन होइन तर अब एउटा कुरो के छ भने यो पनि एउटा राम्रो र एउटा सकारात्मक रूप आएको छ कि नेपालका उद्योगीहरू जुन पनि कहीँका पनि आए यहाँ होइन यहाँका उद्योगीहरू अब नेपालमा बसेर नै व्यवसाय गर्नुपर्दछ र नेपालको माटोमा उनीहरू रङ्गिसकेका छन् अब उनीहरू दुःख सुख यही अब लोड सेडिङ गर्छन् अब कहीँ बाहिर जाने चाहिँ त्यो एउटा सोच चाहिँ परिवर्तन भइसकेको छ अब पुरै नेपाली हरेक एउटा आम नेपालीसँग नै कानमा कान मिलाएर अगाडि बढ्ने व्यवसायको पनि त्यो एउटा मैले
भित्री एउटा शक्ति मैले देखेँ. छिमेकी मुलुकसँगै भारत र त्यसपछि चाइनाको विकासको समृद्धिको कुरा हामीले धेरै टाढाको कुरा नगइकन हाम्रै छिमेकीहरूको एनालाइसिस गर्दाखेरि पनि त्यहाँबाट धेरै हामीले सिक्नुपर्ने हो. देशलाई समृद्धितर्फ लग्नुपर्ने. यद्यपि पछिल्लो समयमा नेताहरूले भाषणमा अब देशको अबको एजेन्डा भनेको आर्थिक विकास त भनिरहेका छन् तर यो स्वाद नेपालीले कहिले चाख्न पाउँछन् होला? यो प्रश्न तपाईँको एकदमै सान्दर्भिक प्रश्न छ. किनभने नि संविधान निर्माणपछि होइन अहिले संविधान कार्यान्वयनको अवस्थामा छ होइन अहिले र संविधानपछि नेपालमा एउटा आर्थिक विकासको ढोका खुल्छ भन्ने कुराले सिङ्गो नेपालले विश्वास गरेको अवस्था थियो होइन. यो कुरो यो जुन एउटा इच्छा गरेका जनताले गरेका थिए त्यो अहिले पुरा हुन सकेको छैन र यो अहिले अलिकति गाह्रो पनि छ. जबसम्म राज्यमा राजनीतिक होइन स्थायित्व हुँदैन होइन तबसम्म हामीहरू एउटा ला दीर्घकालीन हामीहरू कुनै नीति निर्माण गर्न सक्दैनौँ. एउटा सरकार जो कि स्थायी सरकारले एउटा स्थायी राजनीतिक अवस्थाले नै एउटा दीर्घकालीन नीतिको निकास निकाल्छ होइन. अहिलेसम्म हाम्रो दुर्भाग्य के छ भने त्यस्तो अहिले राजनीतिक स्थायी हुन सकेको छैन. जुन दिन राज्यमा स्थायी सरकार आउँछ र 5 वर्ष सरकारको ग्यारेन्टी हुन्छ त्यो दिन कि मलाई लाग्छ भने धेरै कुराहरू आफसे आफ ट्रेकमा आउँछ. अहिले धेरै कुराहरू डिरेल भएका छन्. त्यसो भए संविधान जारी भइसकेपछि व्यवसायीहरूले अझै पूर्ण रूपमा व्यावसायिक वातावरण बनिसकेको छैन संविधान जारी भए पनि भन्ने यहाँहरूको व्यवसायको तर्फबाट बुझाइ हो. कस्तो छ भने संविधान त बन्यो. संविधान बनिसकेपछि संविधानका कानुनका पक्षका कुराहरू छन् होइन. जुन अहिले राज्य त्यति साह्रो चिन्तित पनि देखिएको छैन र अर्को के छ भने यता कानुनको कुरो छ. अर्को कुरो कानुन सँगसँगै कुरा के छ भने अब नयाँ कानुनहरू बन्ने कुराहरू पनि छन्. त्यो नबनिकन होइन कानुन नआइकन हामी राष्ट्र जब तुरन्तै अब विकासको बाटोमा जान्छ भन्ने कुरा हामी सोच्नु हुँदैन होइन. त्यो अतिरञ्जित हुन्छ. अहिले सबैभन्दा जरुरी काम के छ भने राष्ट्रलाई होइन एउटा कानुन संविधानलाई निर्माण कानुन गर्न गराउने त्यसपछि नीति हाम्रो जुन नियम कानुनहरू छन् बनाउने त्यसपछि एउटा आगामी सरकार जुन थाई सरकार हुन्छ होइन अब सरकारले त्यो 5 वर्षको सरकारी राजनीति भयो भने मलाई लाग्छ कि त्यो 5 वर्ष स्वर्णिम हुन्छ जस्तो मलाई लाग्छ. अब जाँदा जाँदै फेरि पनि पोलिटिक्सको कुरा गरौँ. यहाँले व्यवसायिक हिसाबले त आफ्नो धेरै 25-30 वर्षको अनुभव सँगाल्नु भएको छ. यद्यपि यहाँको परिवार अथवा यहाँको व्यक्तिगत सम्बन्ध सम्पर्क राजनीतिसँग पहिलेदेखि नै थियो. अहिले सभासदको रूपमा हुनुहुन्छ. अब तपाईँले प्रतिनिधित्व गरेको पार्टी ले चाहिँ व्यावसायिक हितको लागि कतिको प्रोएक्टिभ भएर लागेको तपाईँले पाउनु भएको छ? हाम्रो आर्थिक क्षेत्र मात्र होइन समग्र आर्थिक विकासमा नै होइन आर्थिक समृद्धिमा नै नेपाली काङ्ग्रेसको नेतृत्व बिना त्यो कल्पना गर्न सकिँदैन होइन. नेपाली काङ्ग्रेसको सबल नेतृत्वले नै राज्यलाई र राष्ट्रलाई एउटा आर्थिक समृद्धितिर विकासतिर लग्न सक्दछ भन्ने मलाई लाग्दछ र अरू पनि शक्तिहरूको सहयोग पनि त्यहाँ चाहिन्छ र सबै सहयोग शक्तिहरू मिलेर अब राज्यलाई र राष्ट्रलाई राष्ट्रलाई अगाडि बढाउनेतिर सबैतिर उन्मुख हुनुपर्छ भन्ने मेरो विश्वास. अब तपाईँको बढी सक्रियता राजनीतिमा हुन्छ कि व्यवसायमा हुन्छ? होइन जबसम्म म सभासद छु मैले आफ्नो भूमिका निर्वाह गर्नै नै पर्छ र राजनीतिक रूपमा पनि मैले अब सभासद रहन्जेल मैले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नै पर्छ. त्यसपछि चुनाव लड्दै हुनुहुन्छ? त्यसपछि अहिले कुनै त्यस्तो चुनाव लड्ने मेरो योजना चाहिँ छैन. अब त्यसपछि तपाईँ पनि उद्योग व्यवसायको लामो अनुभव लिनुभयो, भोलि मन्त्री बन्ने सपना अथवा तपाईँको अब समाजमा त्यो दिशातर्फ तपाईँ लाग्नु भएको छ? त्यो अब के छ भने हाम्रो समाजमा व्यवसाय क्षेत्रमा र म यता मारवाडी पृष्ठभूमिबाट आएको व्यक्ति हुँ. अब सबै हाम्रो समुदायले पनि हाम्रो यो आर्थिक क्षेत्रका साथीहरूले पनि राजनीतिकमा के भइरहेको छ त्यसप्रति सजग हुन जरुरी छ. किनभने राजनीतिकले हरेक क्षेत्रलाई निर्धारण गरेको छ. यस कारण राजनीतिकले हरेक क्षेत्रलाई निर्धारण गरेको हुनाले राज कस्तो राजनीतिक देशमा गइरहेको छ त्यसप्रति अलिकति
चेतना चेतनशील हुन जरुरी छ. तपाईले सभासद भएको अनुभव त केही समय भयो नि. तपाईले त्यहाँ गएर मैले सभासद भए मैले व्यवसायिक कम्युनिटीबाट मेरो एजेन्डा यो स्थापित गर्न सके उठाउन सके भन्ने किनभने पार्टीको एउटा यस्तो जड स्ट्रक्चर हुन्छ कि त्यसमा तपाईहरुले बोलेर त्यो कुरा सुनवाई गर्न सक्नुहुन्छ अथवा केही गर्न सक्नु भएको छ. त्यस्तो कुराहरु केही गरिएका पनि छन् हैन. केही संशोधनहरु हामी साथी हामी सभासद व्यवसायी उद्योगी सभासदहरुको र केही कुरा म त हाम्रा राजनीतिक पार्टीका साथीहरूको सहयोगबाट केही कुराहरू भएको पनि छ होइन. त्यो कुराहरू अब हुन्छ होइन. कि पार्टीले तपाईँहरूले भोलि आवश्यक पर्दा पैसा खर्च गर्छ भनेर मात्रै लिएको हो कि त्यो होइन. त्यस्तो होइन. कुरा सबभन्दा ठुलो कुरा के छ भने हरेक अहिलेको समावेशीको होइन अहिलेको हाम्रो सिद्धान्त छ होइन. असमावेशीमा पनि एउटा उद्योगीको एउटा उद्योगको प्रतिको एउटा दृष्टिकोण हुन्छ होइन. त्यो दृष्टिकोणलाई राख्न सक्नु पर्दछ किनभने त्यो त्यो जबसम्म उद्योगीको संलग्नता हुँदैन तबसम्म एउटा राजनीति कर्मीले त्यो दृष्टिकोणबाट सोच्न सकिँदैन. पक्कै पनि त्यो राजनीति जुन एउटा नीति निर्माता छ त्यहाँ गएर यो उद्योगीहरूलाई उद्योगीभन्दा पनि उद्योगलाई होइन व्यवसायलाई कसरी पछताउने कसरी कुन दृष्टिकोणबाट अगाडि लड्ने कुन भिजन दिने त्यो कुरा महत्त्वपूर्ण छ. पीडा त्यसलाई थाहा हुन्छ जसलाई चोट परेको छ. व्यवसायिक पीडा त तपाईँहरूलाई थाहा छ. त्यस कारणले तिनीहरूले त्यहाँको सुझाव तिनीहरूको त्यहाँको सल्लाह होइन बाट राजनीतिका उच्च शीर्ष नेताहरूबाट त्यो कुराहरूको बाटोमा गइदियो भने राज्यमा उद्योग धन्दा र समृद्धि होइन छिटो पछ्ताउँछ. यस कारणले उद्योगहरूको संलग्नता भयो उद्योगीहरूको सभासदमा संलग्नता भएको जस्तो मलाई लाग्छ. तपाईँ एउटा युवा सफल व्यवसायी पनि त्यसै गरी सभासद पनि हुनुहुन्छ. सम्पूर्ण टेलिभिजन हेर्ने लाखौँ दर्शकहरूलाई अब देशमा अलिकता पोजिटिभ सञ्चार पोजिटिभ मेसेज अलिकता माहौल त्यतातर्फ डेभलप भएको हो कि सिचुएसन भन्ने यहाँको कन्भर्सेसनबाट बुझिन्छ. के भन्नु छ अहिले सबैभन्दा महत्त्वपूर्ण अहिले जुन हाम्रो राष्ट्र छ अहिले एउटा आन्दोलन सकेर संविधान बनाएर अहिले यहाँसम्म आइपुगेको अवस्था छ र अबको हामीले अझ भूकम्प नाकाबन्दीको पीडा खेपेर आइपुग्यौँ. अहिले भूकम्प पनि खेल्यौँ 2072 सालमा भूकम्प आयो लामो लामो नाकाबन्दीको अवस्था रह्यो. सबै युवाहरू सबै साथी सबै युवाहरू होइन हामीले सबैजना मेरो के आग्रह छ भने एक भएर राष्ट्र निर्माणमा जुट्नु पर्दछ र सकारात्मक दृष्टिकोण लिएर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ. नव वर्ष 2073 साल हामीले 72 बिदा गरिसकेको समय छ. यहाँलाई यो नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु. हाम्रो कार्यक्रमतर्फ शुभकामना छ र तपाईँको यो प्लेटफर्मबाट पुरा नेपाली जनतालाई म शुभकामना अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच. दर्शकबिन्दु आजको कार्यक्रममा हामीले एकजना सफल व्यवसायी एवं नेपाली काङ्ग्रेसका युवा सभासद अनिल रुङ्गटासँग कुराकानी गऱ्यौँ. यो कुराकानीमा उहाँको व्यावसायिक पृष्ठभूमि व्यवसाय र राजनीति त्यसै गरी राजनीति र अब देशको भविष्य यो सबै पक्षलाई हामीले समेट्ने प्रयास गऱ्यौँ र सम्पूर्ण दर्शकहरू जसले यो कार्यक्रम हेर्नुभएको छ यहाँहरूलाई 2073 सालको पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ. आज हामीले कन्भर्सेसनमा उठाएको विषयवस्तुको विषयमा यहाँहरूको केही सल्लाह सुझाव जिज्ञासा टिका टिप्पणी भएमा हामीलाई फिडब्याक्स दिँदै गर्नुहोला. आगामी एपिसोडमा अर्को व्यक्ति र विषयको साथमा हामी उपस्थित हुन्छौँ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्कार.